सामान्यतः मेरो भाषण शैलीलाई धेरै मान्छेले मन पराउँछन् भन्ने म महसुस गर्छु। मेरो भाषण शैलीको सुरुवात चाहिँ मैले मदन भण्डारीको भाषणलाई हेरेर नकल गर्न सुरु गरेको थिएँ। पछि जनजाति महासङ्घको अध्यक्ष भइसकेपछि एउटा नेतृत्वमा आयो आफू, त्यसपछि फेरि त्यो भाषण शैली मेरो आफ्नै तरिकाको। सामान्यतः म मेरो भाषण शैली कस्तो हुन्छ भन्दा धेरै सैद्धान्तिक अथवा चाहिँ धेरै साहित्यिक यस्तो हुँदैन। मेरो भाषण शैली चाहिँ एकदम लोकल भाषा, एकदम काम व्यावहारिक भाषामा, जनशैलीमै म प्रयोग गर्न चाहन्छु। कसो गर्दाखेरि धेरैभन्दा धेरै जनताले बुझ्छन् त्यो भाषण, त्यो शब्दहरू म प्रयोग गर्न चाहन्छु। तर बिचबिचमा म केही कथाहरू, केही उखानहरू जोड्ने गर्छु। उखान भन्दा पनि धेरै कथाहरू जोडेर चाहिँ आफ्नो विषयवस्तुसँग चाहिँ विषयवस्तुलाई अझ धेरै प्रश्न पार्ने कोसिस गर्छु। मैले दुई तिनवटा हुन्छ, एउटा केही कथाहरूलाई जोडेर आफ्नो विषयवस्तुलाई अझ प्रस्ट्याउने, अर्को कुरा चाहिँ केही शब्दहरू अथवा चाहिँ वाक्यांशहरू राखिन्छ जो चाहिँ न्युज लाइन, न्युजको लागि हेडलाइन बनोस्, त्यो चिजमा मैले ध्यान दिने गर्छु। सायद यो अरू भाषण कलालाई पनि काम लाग्छ होला, न्युजलाई हेडलाइन बनाउनु सजिलो होस् र त्यो आकर्षक होस्, केही शब्दहरू त्यसरी चयन गर्छु। अनि अर्को चाहिँ अडियन्सलाई हेरेर पनि म गर्छु, अडियन्सको लेभल कस्तो छ, एउटा एकदम बौद्धिक लेभलको छ कि सामान्य चाहिँ अलिकति सामान्य जनताको लेभलमा छ कि, त्यसलाई हेरेर पनि भाषण गर्ने गर्छु। त्यस कारण मेरो दुई तिनवटा चिजलाई मैले ध्यान दिएर आफ्नो भाषण शैली प्रस्तुत गर्ने गर्छु। आक्रामक कि बौद्धिक भाषा चाहिँ म दुइटै गर्छु, आक्रामक पनि मलाई गर्न आउँछ, बौद्धिक पनि म गर्न सक्छु। मेरो बौद्धिक क्षमता त्यो लेभलको हो भनेर त म दावी गर्दिनँ, तर म बौद्धिक भाषण कसैसँग गर्नु पऱ्यो भने बराबर गर्न सक्छु भनेर म आफूलाई एउटा दावी गर्छु। अनि फेरि भावुक भाषण पनि मलाई गर्न आउँछ। भाषण पूर्व तयारी हुन्छ? हुँदैन। कहिले कहिले जटिल अवस्थाहरूबारे चाहिँ भाषण गर्नु छ भने एउटा शब्दलाई पनि तलमाथि हुन्छ भन्ने कुराहरू चाहिँ पऱ्यो भनेदेखि म भाषण गर्नुभन्दा अगाडि एक घन्टा अगाडि तयारी गर्छु, अन्यथा विषयवस्तु हेरिसकेपछि सामान्यतः आउँछ। भाषणका कारण चाहिँ विवादमा परेका घटना? मेरै भाषणको कारणले गर्दाखेरि त म विवादमा परेको छुइनँ आजसम्म, तर मैले बोलेका भाषणहरूलाई कहिले काहीँ न्युजले गलत ढङ्गले चाहिँ हेडलाइन बनाइदिने भएको कारणले गर्दाखेरि कहिले कहिले विवादमा परिन्छ। अनि त्यहाँदेखि अहिले त सामाजिक सञ्जाल चाहिँ व्याप्त छ, अनि सामाजिक सञ्जालमा चाहिँ के भनेर चाहिँ धेरै सामाजिक सञ्जाल प्रयोगकर्ताको बानी के हुन्छ भने हेडलाइन पढेर अनि कमेन्ट हालिहाल्ने तर न्युज सबै नपढ्ने, त्यस्तो हुन्छ। एकचोटि म एकदम चाहिँ अनौठोहरू चाहिँ उसमा परेको छु। मैले बानेश्वरमा नयाँ बानेश्वरमा एउटा भाषण गरेको थिएँ, तर मैले त्यसरी बोल्दै बोलेको थिइनँ, तर पछि हेडलाइनमा के निस्किदियो भने एउटा न्युज पत्रको चाहिँ हेडलाइनमा चाहिँ बाहुनको घर खोजी आगो लाउने भनेर पासाङ शेर्पाले भनेर लेखिदियो, जहाँ मैले भनेकै थिइनँ। पछि त्यो न्युजलाई मैले फेरि फोन गरेर भने त मैले भाषण गर्दाखेरि तपाईँको रिपोर्टरले भिडियो खिचिराख्नु भएको थियो, त्यो भिडियो एकचोटि हेर्नुहोस् त, त्यहाँ मैले बाहुनलाई भनेर कहाँ भनेको छु भने चाहिँ सरी दाई हामी करेक्सन गर्छौँ भनेर भनियो, तर पछि त्यो हेडलाइन चाहिँ जस्ताको तस्तै राखेछ। त्यो कहिले कहिले त्यसरी चाहिँ न्युजले चाहिँ ट्विस्ट गरिदिएको कारणले कहिले कहिले विवाद परेछ, अन्यथा मेरो आफ्नै भाषणले विवाद परेर पछि सच्याउनु परेको, पछि माफी माग्नु परेको अहिले मलाई सम्झना छैन। मापसीको त्यो गर्नुहुन्छ? मापसी गर्दिनँ, कहिले पनि गर्दिनँ। म जहाँ लक्ष्मी चुरोट खाइ नै खान्छु। जीवनमा प्रेमको के अनुभूति छ? कहिले? म स्कुलमा पढ्दाखेरि हो, मैले एकजना क्लासमा पढ्दै गरेको, मभन्दा एक क्लास जुनियर बहिनीसँग खुब मन पराउँथेँ, तर एकदम वान वे मैले भन्न पनि सकिनँ, भन्दा पनि भनिनँ, तर बहुत मन पराउँथेँ। त्यतिखेर मेरो क्लास सिद्धियो, स्कुल क्लास सिद्धियो, अनि त्यसपछि भेटेको पनि छैन। तिम्रो सम्झना आउँछ आजकल? आउँछ, म धेरै सम्झिन्छु। कस्तो बेला? स्कुल लाइफहरू सम्झिँदाखेरि याद आउँछ। अनि म यहाँदेखि जिल्ला सदरमुकाम जाँदाखेरि त्यो ठाउँ देखिन्छ, स्कुल पढेको, त्यतिखेर पनि याद आउँछ। पछि दोहोरो प्रेम कहीँ भयो? भयो, मैले बिहा प्रेम गरेँ, बिहा गरेँ।
प्रेम विवाह हो मैले एउटा मागी बिहा विवाह हो पछि प्रेम विवाह मागी विवाह भएर बिहा गरेको श्रीमती बित्नु हो फेरि पछि प्रेम विवाह प्रेम विवाह नर्मल प्रेम विवाह पहिले प्रेम माग्ने कति वर्षको उमेरमा धेरै पछि त्यो बेला म तिनवटा चारजना बच्चा भइसकेपछि श्रीमती बित्नु हो अनि त्यसपछि भन्दाखेरि मलाई वर्ष एक दिन थाहा छैन अहिले अब 48 मलाई लाग्छ त्यो लगभग उसमा होला 35 साल त्यस्तै हुनुपर्छ।